will र may यी दुई शब्दले हामीलाई भविष्यको बारेमा कुरा गर्न सहयोग गर्छन्। यी दुईमा भिन्नता के छ र यी दुईको प्रयोग गरेर हामी भविष्यको बारेमा कसरी कुरा गर्ने, आउनुस् म तपाईलाई सिकाउने छु। यो पहिलो अंग्रेजी वाक्यको अर्थ हो आज पानी पर्नेछ र यो दोस्रो अंग्रेजी वाक्यको अर्थ हो आज पानी पर्छ होला अथवा सायद आज पानी पर्छ। म यी अंग्रेजी वाक्यहरू पनि तपाईलाई पढेर सुनाइदिन्छु। म पछि तपाईले पनि बोलेर दोहोर्याउनुस् ल। पहिलो वाक्य It will rain today. It will rain today. It will rain today. दोस्रो वाक्य It may rain today. It may rain today. It may rain today. पहिलो वाक्यमा will छ, दोस्रो वाक्यमा may छ। अरु शब्द उही हुन्। भविष्यमा यस्तो हुनेछ, गर्नेछ, खानेछ इत्यादि भन्नु पर्दा will लगाइन्छ र भविष्यमा यस्तो हुन्छ होला, खान्छ होला, गर्छ होला भनेर भन्नु पर्दा may लगाइन्छ। यहाँ पहिलो वाक्यले भन्छ आज पानी पर्नेछ, ठोक्वा गरेर भनेको जस्तो। तर ठोकेरै भन्न सकिन्न, तर सम्भावना छ, हुन्छ होला भनेर भन्नु पर्दा चाहिँ may प्रयोग गरेर यो दोस्रो वाक्य It may rain today। अर्को पनि उदाहरण हेरौं ल। We will succeed। हामी सफल हुनेछौं। We may succeed। हामी सफल हुन्छौं होला, सायद हामी सफल हुन्छौं। पहिलो वाक्यले भन्छ यो कुरा निश्चित छ, हामी सफल हुन्छौं, यसमा सन्देह छैन। र दोस्रो वाक्यले चाहिँ सम्भावना जनाउँछ, सायद हामी सफल हुन्छौं, हामी सफल हुने सम्भावना छ, हामी सफल हुन्छौं होला। अब यी दुवै अंग्रेजी वाक्य फेरि एकपल्ट सुन्नुस् र तपाईले पनि बोलेर दोहोर्याउनुस्। We will succeed। We may succeed। म ढिलो हुनेछु है भनेर भन्नु पर्दा I will be late। I will be late। I will be late। म ढिलो हुन्छु होला, म ढिलो हुन सक्छु अथवा म ढिलो हुने सम्भावना छ भनेर भन्नु पर्दा चाहिँ यो दोस्रो वाक्य I may be late। I may be late। I may be late। हुनेछ, हुनेछु इत्यादि भन्नु पर्दा will be। हुन्छ होला, हुन्छु होला इत्यादि भन्नु पर्दा चाहिँ may be। यी दुवै वाक्यलाई एकपल्ट फेरि सुन्नुस् र तपाईले पनि बोलेर दोहोर्याउनुस्। I will be late। I may be late। May be यसरी दुईवटा शब्द हुन्, तर तपाईले may be एउटै शब्दको रूपमा पनि लेखेको देख्न पाउनुहुन्छ कतै कतै। वाक्यको बीचमा आउँदा चाहिँ यसरी may be छुट्टा छुट्टै शब्दको रूपमा आउँछ, तर वाक्यको सुरुमा आउँदा चाहिँ may be एउटै शब्द हुन्छ। may be छुट्टा छुट्टै शब्दको रूपमा आउँदा त्यसको अर्थ हुन्छ होला, सायद हुन्छ, सायद हो। र वाक्यको अगाडि may be एउटै शब्दको रूपमा आउँदा त्यसको अर्थ हुन्छ सायद, मात्र सायद। अहिलेलाई यी दुई वाक्य फेरि एकपल्ट सुन्नुस् र तपाईले पनि बोलेर दोहोर्याउनुस्। I will be late। I may be late। तिमीलाई पछि पछुतो हुनेछ भनेर भन्नु पर्दा You will be sorry later। You will be sorry later। You will be sorry later। तिमीलाई पछि पछुतो हुन सक्छ है भनेर भन्नु पर्दा चाहिँ You may be sorry later। You may be sorry later। You may be sorry later। उनी अवश्य आउने छिन्। She will surely come। She will surely come। She will surely come। उनी आउँछिन् होला, उनी आउने सम्भावना चाहिँ छ, सायद उनी आउँछिन् भनेर भन्नु पर्दा चाहिँ She may come। She may come। She may come। यसरी will सँग अवश्य, पक्कै भन्ने शब्दहरू प्रयोग हुन सक्छन्,
तर मेसँग चाहिँ यस्ता शब्दहरू प्रयोग हुँदैनन्, किनभने कुनै कुरा हुन्छ होला भनेर भन्दा पक्कै हुन्छ होला त भन्न मिलेन नि। कि त पक्कै हुन्छ भन्नु पर्यो, कि त हुन्छ होला भन्नु पर्यो। कि त पक्कै आउँछ भन्नु पर्यो, कि त आउँछ होला भन्नु पर्यो। पक्कै आउँछ होला चाहिँ भन्न मिलेन। हुन त हामी नेपालीमा त्यसो पनि भन्छौं, तर अंग्रेजीमा चाहिँ मिल्दैन। यी दुई वाक्यलाई फेरि सुनौ। She will surely come. She may come. उनीहरूले पक्कै जित्नेछन्। They will definitely win. They will definitely win. They will definitely win. उनीहरूले जित्न सक्छन्। उनीहरूले जित्छन् होला। उनीहरूले जित्ने सम्भावना छ। They may win. They may win. They may win. अब के हुनेछ? What will happen now? What will happen now? What will happen now? अब के हुन्छ होला? What may happen now? What may happen now? What may happen now? अहिलेसम्म हामीले एउटै वाक्यलाई will र may शब्दहरू मात्र परिवर्तन गरेर तिनीहरूको अर्थ हेर्यौं र सिक्यौं। will लगाउँदा हुनेछ, गर्नेछ इत्यादि अर्थ आयो र may लगाउँदा हुन्छ होला, गर्छ होला भन्ने अर्थ आयो। may को अर्थ सायद हो अथवा होला भन्ने आयो, तर may को अर्को पनि अर्थ छ। हेर्नुस् है त। यहाँ पहिलो वाक्यमा will छ र यसको अर्थ अघि सिके झै नै हो। सुन्नुस् है त। Will I pass the test? के म जाँचमा उत्तीर्ण हुनेछु? Will I pass the test? अब यो दोस्रो वाक्य सुन्नुस्। दोस्रो वाक्यमा may छ र यसको अर्थ अहिलेसम्म सिकेको भन्दा भिन्न छ। सुन्नुस् ल। May I pass the test? के म जाँचमा उत्तीर्ण हौं? May I pass the test? will बाट प्रश्न बनाउँदा will को अर्थ अघि सिके झै नै भयो। हुनेछ, गर्नेछ भन्ने नै अर्थ लाग्यो। तर may बाट प्रश्न बनाउँदा चाहिँ may को अर्थ नै एकदमै बेग्लै हुन्छ। may बाट यसरी प्रश्न बनाउँदा अनुमति मागेको हुन्छ। नम्र तरिकाले म यसो गरौं, म यहाँ जाउँ, म यस्तो हौं भनेर कसैको अनुमति माग्दा हामी may I प्रयोग गरेर प्रश्न सोध्छौं। वास्तवमा यो प्रश्न होइन, अनुरोध हो, अनुमति मागेको हो। म यसो गरौं भनेर स्वीकृति लिएको हो। यसको हामी अर्को पनि उदाहरण हेर्नेछौं, तर पहिले यी दुई वाक्यलाई तपाईले पनि बोलेर दोहोर्याउनुस्। म पछि पछि। Will I pass the test? May I pass the test? के म तिमीलाई फेरि देख्नेछु वा भेट्नेछु भनेर सोध्दा तपाई भन्नुहुन्छ Will I see you again? Will I see you again? Will I see you again? के म तिमीलाई फेरि भेटौं वा हेरौं भनेर भन्दा चाहिँ यो दोस्रो May I see you again? May I see you again? May I see you again? यो पहिलोले प्रश्न सोधेको हो। यो दोस्रोले चाहिँ प्रश्न सोधेको भन्दा पनि अनुमति मागेको हो। के म तिमीलाई फेरि हेरौं वा भेटौं भनेर अनुमति मागेको। अनुमति पाए भने म तिमीलाई फेरि हेर्छु वा भेट्छु। सी को अर्थ हेर्नु पनि हुन्छ, भेट्नु पनि हुन्छ। यी दुई वाक्यलाई फेरि एकपल्ट सुनेर तपाईले पनि दोहोर्याउनुस्। Will I see you again? May I see you again? के म शौचालय जाउँ वा के म शौचालय जान सक्छु भनेर अनुमति माग्दा तपाई भन्नुहुन्छ May I go to toilet? May I go to toilet? May I go to toilet? यो शब्द toilet को सट्टामा तपाई bathroom, washroom अथवा restroom पनि भन्न सक्नुहुन्छ। टोयलेट चाहिँ प्राय ब्रिटिशहरूले भन्छन्।
May I go to toilet? के म यहाँ बसुँ अथवा के म यहाँ बस्न सक्छु भनेर कसैसँग अनुमति माग्दा तपाई भन्नुहुन्छ May I sit here? May I sit here? प्राय will लगाएर अरूको बारेमा सोधिन्छ जस्तै यहाँ छ will you र may लगाएर आफ्नो बारेमा सोधिन्छ अथवा आफ्नो लागि अनुमति मागिन्छ जस्तै यहाँ छ may I पहिलो वाक्य सुनौ Will you go? के तिमी जान्छौ अथवा जानेछौ Will you go? अब दोस्रो वाक्य सुनौ May I go? के म जाऊँ के म जान सक्छु May I go? के तिमी मलाई सहयोग गर्छौ अथवा गर्नेछौ भनेर कसैलाई सोध्दा तपाई भन्नुहुन्छ Will you help me? Will you help me? Will you help me? र के म तिमीलाई सहयोग गरौँ मलाई सहयोग गर्न मन छ के म गरौँ भनेर सोध्दा चाहिँ May I help you? May I help you? May I help you? यी दुई वाक्य फेरि एकपल्ट सुन्नुस् Will you help me? May I help you? एकपल्ट फेरि पनि तपाईले पनि बोलेर दोहोर्याउनुस् Will you help me? May I help you? पहिलोको अर्थ तिमीले गर्छौ दोस्रोको अर्थ म गरौँ Will you call me tomorrow? के तिमी मलाई भोलि फोन गर्नेछौ अथवा के तिमी मलाई भोलि बोलाउनेछौ Will you call me tomorrow? अब यो दाहिनेपट्टिको वाक्य सुन्नुहोस् May I call you tomorrow? के म तिमीलाई भोलि फोन गरौँ अथवा के म तिमीलाई भोलि बोलाऊँ Will you र may I पछि एउटा साधारण verb राखिन्छ साधारण verb को पहिलो रूप जसलाई बुझ्नको लागि V1 पनि भन्ने गरिन्छ यो वाक्यमा त्यो verb हो call को अर्थ बोलाउनु पनि हो फोन गर्नु पनि हो Will you call भन्नाले के तिमी बोलाउने छौ वा फोन गर्ने छौ र May I call भन्नाले के म बोलाऊँ वा फोन गरौँ अथवा के म फोन गर्न सक्छु वा बोलाउन सक्छु अनुमति मागेको हो यो देब्रेपट्टिको वाक्यले साधारण प्रश्न सोधेको हो र दाहिनेपट्टिको वाक्यले अनुमति मागेको हो अब यो वाक्य हेर्नुस् त यहाँ may को अझ अर्को अर्थ आयो यो भिडियोमा अहिलेसम्म सिकेको भन्दा फरक अर्थ सुन्नुस् ल May God bless you तिमी माथि ईश्वरको कृपा रहोस् अथवा भगवानले तिम्रो रक्षा गरून् यो भयो कसैलाई आशीर्वाद दिने वचन कसैको राम्रो होस् फलोस् फुलोस् आयु लामो होस् इत्यादि भनेर आशीर्वाद दिँदा पनि हामी may को प्रयोग गर्छौं may लाई वाक्यको सुरुमा राखेर यसरी केही क्षण अघि चाहिँ हामीले may को प्रयोग गरेर प्रश्न सोधेका थियौं जुन प्रश्नको तात्पर्य थियो अनुमति माग्नु तर यो चाहिँ प्रश्न होइन वाक्यको अन्तिममा हेर्नुस् त प्रश्न चिन्ह छैन विराम चिन्ह छ फुल स्टप छ यो वाक्यलाई फेरि एकचोटि सुन्नुस् र तपाईले पनि बोलेर दोहोर्याउनुस् May God bless you फेरि एकपल्ट May God bless you कसैलाई तिमी खुशी रहनु भनेर आशीर्वाद दिँदा हामी यसरी भन्छौं May you be happy May you be happy May you be happy कसैलाई दीर्घायु होस् भनेर आशीर्वाद दिँदा May you live long May you live long May you live long आशीर्वाद दिँदा मात्र होइन सराप्दा पनि may को प्रयोग गर्न मिल्छ हेर्नुस् त यहाँ May you rot in hell भनेको त नरकमा गएर सड भनेर गाली गरेको अथवा सरापेको हो यो वाक्यलाई चाहिँ नदोर्याऊ बुझ्नुभयो काफी छ अघि बढौं may को हामीले कतिवटा अर्थ जान्यौं हुन्छ होला वा सायद हुन्छ भन्ने अर्थ एउटा
यसो गरौँ उसो गरौँ अथवा के म यस्तो गर्न सक्छु उस्तो गर्न सक्छु भनेर अनुमति माग्ने अर्को अर्थ भयो। अर्को अर्थ आशीर्वाद दिँदा, सराप्दा वा अरूको लागि कामना व्यक्त गर्दा प्रयोग हुने अर्थ। अब यी मेका तीनैवटा अर्थका दुई-दुईवटा उदाहरण वाक्यहरू अभ्यास गरौँ अलि छिटो छिटो। म गलत हुन सक्छु, म गलत पनि हुन सक्छु अथवा म गलत छु होला भनेर भन्दा I may be wrong. I may be wrong. तिमीलाई त्यो मन नपर्न सक्छ अथवा तिमीलाई त्यो मन पर्दैन होला भनेर भन्नुपर्दा You may not like it. You may not like it. यसरी may को पछाडि not थपिदियो भने नकारात्मक वाक्य बन्छ। You may not like it. के म सुत्न जाऊँ? May I go to bed? May I go to bed? के म तपाईको फोन प्रयोग गरौँ? अथवा के म तपाईको फोन प्रयोग गर्न सक्छु भनेर अनुमति माग्दा May I use your phone, please? यसरी please पनि थपेर अझ नम्र तरिकाले अनुमति माग्न सकिन्छ। May I use your phone, please? तिमीहरू अब निस्कन सक्छौ अथवा जान सक्छौ भनेर कसैलाई अनुमति दिँदा यसरी You may leave now. You may leave now. यसरी अनुमति माग्दा मात्र होइन, अनुमति दिँदा पनि may को प्रयोग हुन्छ। यो वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस्। You may leave now. तिम्रा सबै कामनाहरू पूरा होउन् भनेर कसैलाई आशीर्वाद दिँदा यसरी May all your wishes come true. May all your wishes come true. May all your wishes come true. तिम्रो टिमले खेल जितोस्। May your team win the match. May your team win the match. अब तपाईको पालो। यो हाम्रो इंग्लिश गुरु च्यानललाई आशीर्वाद दिनुहोस् त ल। अनि अंग्रेजी सिक्न सधैँ हेर्नुहोस् हाम्रो इंग्लिश गुरु र हाम्रो अनलाइन क्लास युट्युब च्यानलहरू। Have a good day.